यस गरिमामय दोस्रो गाउँ सभाको 5औं बजेट अधिवेशनमा गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट योजना तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हामीलाई खुसी लागेको छ। यस गौरवपूर्ण क्षणमा जहाँनिया राणा शासन विरोधी एकतन्त्रीय पञ्चायती शासन सँगै लोकतान्त्रिक गणतन्त्रका लागि भएको 10 वर्षीय जनयुद्ध, 19 दिने ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलनमा राष्ट्र र जनताको हितका लागि आफ्नो अमूल्य जीवन अर्पण गराउने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। द्वन्द्व पीडित घाइते योद्धाहरू र बेपत्ता नागरिकहरू र शहीद परिवारप्रति उच्च सम्मान प्रकट गर्दछु। नागरिकको निःशुल्क शिक्षा प्राप्त गर्ने अवसरको सुनिश्चितका लागि सङ्घीय सरकार समेतको साझेदारीमा विभिन्न सामुदायिक विद्यालयहरूको भवन निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रको समृद्धिका लागि रु 2,31,50,000 विनियोजन गरेको छु। रु 40 लाख विनियोजन गरेको छु। गणतन्त्र प्राप्तिका लागि गर्नुभएको योगदानको सम्मान तथा सम्झना गर्दै शहीद विगतदेखि स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अवधारणामा सञ्चालन हुँदै आएको बङ्गलाचुली कप प्रतियोगितालाई निरन्तरता दिँदै रु 5,50,000 विनियोजन गरेको छु। त्यसै गरी गाउँपालिका स्तरीय विभिन्न खेलकुद कार्यक्रमका लागि थप रु 11 लाख विनियोजन गरेको छु। युवाहरूका लागि युवा युवतीको क्षमता विकास, युवा स्वरोजगार कार्यक्रम, लघु उद्यम कार्यक्रम समेत सञ्चालनका लागि रु 7 लाख रकम विनियोजन गरेको छु। सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको कार्यान्वयनको क्रममा तीनै तहका सरकारले आफ्नो तहमा राजनैतिक, प्रशासनिक, वित्तीय, व्यवस्थापकीय अधिकार प्रयोग गर्न वर्तमान संविधानको एकल साझा अधिकार यस बङ्गलाचुली गाउँपालिकामा अधिकारहरूको प्रयोगको सिलसिलामा हाम्रो कार्यकालको 2 वर्षीय अवधिमा विभिन्न उपलब्धिहरू हासिल गरिएका छन्। यस गरिमामय दोस्रो गाउँ सभाको 5औं बजेट अधिवेशनमा गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट योजना तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हामीलाई खुसी लागेको छ। यस गौरवपूर्ण क्षणमा जहाँनिया राणा शासन विरोधी एकतन्त्रीय पञ्चायती शासन सँगै लोकतान्त्रिक गणतन्त्रका लागि भएको 10 वर्षीय जनयुद्ध, 19 दिने ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलनमा राष्ट्र र जनताको हितका लागि आफ्नो अमूल्य जीवन अर्पण गराउने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। द्वन्द्व पीडित घाइते योद्धाहरू र बेपत्ता नागरिकहरू र शहीद परिवारप्रति उच्च सम्मान प्रकट गर्दछु। वर्तमान संविधानको भाग 19 मा गरिएको व्यवस्था अनुसार स्थानीय आर्थिक कार्यप्रणाली सञ्चालनमा छ, जहाँ धारा 230 मा स्थानीय तहले आफ्नो तहको समग्र शासन सञ्चालन, व्यवस्थापन र सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन राजस्व र व्ययको अनुमान सभामा पेश गर्ने प्रचलनले निरन्तरता पाएको छ। साथै हालको विद्यमान स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्य विभिन्न कानुनी व्यवस्था अनुसार यस गाउँपालिकाको स्थानीय सार्वजनिक सेवा प्रवाह, बहुआयामिक विकास, स्थानीय तहको संस्थागत सबलीकरण तथा नागरिकको घर दैलोमा सरकार भएको अनुभूति दिलाउन महत्त्वपूर्ण योगदान पुगेको छ। विकास र सुशासनको स्पष्ट दृष्टिकोण, स्थानीय कानुनको निर्माण, गाउँपालिकाको गुरुजना तथा योजना तर्जुमा, जनशक्ति व्यवस्थापन, सङ्घ र प्रदेशसँग अघि बढाइएका समन्वय र सहकार्यका प्रयासहरूले विभिन्न प्रतिकूलताका बीचमा पनि कार्यान्वयनको प्रयासले हामीले अनुकूलतातर्फ अघि बढ्ने आधार प्रदान गरेको छ। सबैको संयुक्त तथा साझा प्रयासबाट अल्पकालीन समयमै गाउँपालिकाले केही विषयहरूमा छलाङ मारेको छ, जसका कारण जनताको वारिसका रूपमा हामीले गरेका कामहरूको नागरिकहरूबाट स्वच्छ स्वस्थ तरिकाबाट मूल्याङ्कन समेत गरिएको छ। बङ्गलाचुली गाउँपालिकाको मानवीय विकास, भौतिक पूर्वाधार र उत्पादन लगानी, समृद्ध बङ्गलाचुलीको बिहानीको दीर्घकालीन सोच हासिल गर्न यस गाउँपालिकाको दोस्रो पञ्चवर्षीय योजनाले लिएका लक्ष्य भूमिको वैज्ञानिक सदुपयोग, आधुनिक र व्यावसायिक कृषि, पर्यटन र दिगो विकासतर्फ आर्थिक समृद्धि हासिल गरी समुन्नत गाउँपालिकाको निर्माण गर्ने उद्देश्य प्राथमिकता तथा रणनीतिहरू कार्यान्वयन गर्दै स्थानीय स्वरोजगारको सिर्जना,
उद्यमशीलताको विकास र विस्तार गरी गरिबी निर्माण र आर्थिक सामाजिक रूपान्तरण सहितको समानुपातिक समावेशी विकास, समृद्धि र सुशासन हासिल गर्ने दिशामा आगामी कार्यक्रमहरू केन्द्रित रहेका छन्। आर्थिक वर्ष 2081-82 को हालसम्म गाउँपालिकाको कुल विनियोजित बजेट 50,70,00,000 मध्ये 50,000 मध्ये पुँजीगत तर्फ 77% र चालुतर्फ 83% खर्च भएको छ। उल्लेखित खर्चबाट सामाजिक सुरक्षा, सार्वजनिक सेवा प्रवाहको व्यवस्थापनमा पर्याप्त टेवा पुग्नका साथै यस गाउँपालिकाको महत्त्वपूर्ण गौरवको आयोजना एक घर एक धारा कार्यक्रमले चालु आर्थिक वर्षमा विभिन्न टोलहरूमा खानेपानीको पहुँच विस्तार सुधार भएको छ। विभिन्न ठाउँमा खानेपानीको आयोजना सम्पन्न भएका छन्। खास गरी विशेष अनुदान र सम्पूर्ण अनुदानबाट सञ्चालन भएका ठूला पूर्वाधार संरचनाहरू निर्माणको अन्तिम चरणमा पुगेका छन्। हालसम्म स्थानीय स्तरका सडकहरूमध्ये करिब 90 किलोमिटर सडकहरू मर्मत सुधार भएका छन् भने 7 किमी नयाँ सडक ट्र्याक ओपन र 17 किमी मोटर बाटो स्तर उन्नति भएको छ। अर्कोतर्फ 8वटा खानेपानी आयोजना निर्माण भएका छन्। गाउँपालिकाको पर्याप्त लगानीले शैक्षिक संस्थाहरू सँगै बङ्गलाचुली अस्पताल, दक्ष प्राविधिक जनशक्ति व्यवस्थापन सँगै अन्य स्वास्थ्य संस्थाहरूमा सेवा करारमा जनशक्ति व्यवस्थापन गरी नागरिकहरूको गुणस्तरीय एवं प्रभावकारी र सरल पहुँचेके निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्ने अवसर प्रदान गरिएको छ। शैक्षिक गुणस्तर सुधार गर्नका लागि यस गाउँपालिकामा रहेका विभिन्न सामुदायिक विद्यालयहरूका भवनहरू मर्मत सम्भार तथा निर्माण भएका छन्। विभिन्न विषयगत शिक्षकहरूको लागि समय सापेक्ष तालिमहरू प्रदान गरिएको छ। अभिभावक तथा शैक्षिक संस्थाहरूबीच समय सापेक्ष रूपमा गरिने अन्तर्क्रियाले शैक्षिक गुणस्तर सुधार मापनमा सघाउ पुगेको छ। स्थानीय पाठ्यक्रम निर्माण भई पाठ्यपुस्तक तयारी अवस्थामा रहेको छ। स्वास्थ्य संस्थाहरूमा सूचना सञ्चार प्रविधि मध्य बनाउन इन्टरनेट सेवा र अत्यावश्यक इलेक्ट्रोनिक सामग्रीहरू तथा फर्निचर उपलब्ध गराइएको छ। शैक्षिक गुणस्तर सुधार गर्नको लागि आइसिटी ल्याबको स्थापना, कक्षाकोठा व्यवस्थापन र विभिन्न तहमा कार्यरत शिक्षक तथा कर्मचारीको क्षमता विकासका लागि तालिम सञ्चालन भएका छन्। पेश भएका योजना, नीति तथा कार्यक्रमहरू यस गाउँपालिकाको दोस्रो पञ्चवर्षीय योजना र मध्यमकालीन खर्च संरचना 2082-83 देखि 2084-85 को अन्तर्वस्तु तथा हाम्रो 3 वर्षीय कार्यकालको समीक्षा र अब 82-83 को भर्खरै स्वीकृत वार्षिक नीति तथा कार्यक्रमका आधारमा यस गाउँपालिकाको चालुको आर्थिक वर्षको वार्षिक बजेटका उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्न गइरहेको छु। बजेटका उद्देश्य: नागरिकको आधारभूत हक, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ र परिष्कृत र मर्यादित जीवनयापनका लागि समन्वय, पहुँचयुक्त पूर्वाधार र सार्वजनिक सेवाको सबलीकरण गर्नु, उत्पादन र उत्पादको अभिवृद्धि गर्दै कृषि, पशुपन्छी विकाससँगै उद्यमशीलताको प्रवर्धन गर्नु, एक घर एक धारा कार्यक्रम मार्फत बङ्गलाचुलीवासीको खानेपानी तथा सरसफाइमा पहुँच अभिवृद्धि गरी स्वच्छ स्वस्थ जीवनयापनको सुनिश्चित गर्नु, शिक्षण संस्था, स्वास्थ्य संस्था र अन्य सार्वजनिक सेवा प्रदायक संस्थाहरूको संस्थागत सक्षमता अभिवृद्धि गर्नु, कृषि, वन, उद्योग, जल र पर्यटन लगायत आर्थिक सम्भावनाका क्षेत्रहरूको विकास मार्फत आर्थिक समृद्धि हासिल गर्नु, न्यायपूर्ण, सौहार्द, खुसी र सुखी समाज निर्माण गर्नु, विकासका लागि अपरिहार्य सम्पूर्ण भौतिक पूर्वाधारको दिगो न्यायपूर्ण र सन्तुलित विकास गर्नु, पर्यावरणीय सन्तुलन कायम गर्न वातावरण संरक्षण गर्नु, सार्वजनिक सेवा प्रवाहलाई चुस्त र दुरुस्त गरी असल शासन स्थापित गर्नु। बजेटका प्राथमिकता: शिक्षा, पूर्वाधार विकास, स्वास्थ्य, संस्थागत विकास तथा सुशासन, वातावरण तथा विपद व्यवस्थापन, आर्थिक विकास, लैङ्गिक समानता र सामाजिक समावेशीकरण। सभाध्यक्ष महोदय, उल्लेखित उद्देश्य तथा प्राथमिकता आधारमा यस बङ्गलाचुली गाउँपालिकाको आर्थिक वर्ष 82-83 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। सबै मिलिजुली हामी बनाउँछौँ हाम्रो बङ्गलाचुली। परिष्कृत र मर्यादित जीवनयापनका लागि सर्वसुलभ, निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता, बङ्गलाचुलीवासीको सर्वाङ्गीण विकासका लागि शिक्षा क्षेत्रको भौतिक तथा संस्थागत विकासका लागि सङ्घ प्रदेश सरकारबाट प्राप्त विभिन्न प्रकारका अनुदान तथा राजस्व बाँडफाँड र आन्तरिक आय समेत खर्च बेहोर्ने गरी रु 25,58,00,000 बजेट विनियोजन गरेको छु। नागरिकको निःशुल्क शिक्षा प्राप्त गर्ने अवसरको सुनिश्चितताका लागि सङ्घीय सरकार समेतको साझेदारीमा विभिन्न सामुदायिक विद्यालयहरूको भवन निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रको समृद्धिका लागि रु
2,31,50,000 विनियोजन गरेको छु। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न शैक्षिक संस्थाको सञ्चालन तथा व्यवस्थापनका लागि रु 4,24,00,000 विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण समावेशीकरणका माध्यमबाट विपन्न तथा वञ्चितीकरणमा परेका सबै जात जातिका महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिक, युवा, किशोर, किशोरी तथा दलित जनजातिका समेतका लागि क्षमता विकास तथा सिप विकास गर्न रु 40,00,000 विनियोजन गरेको छु। गणतन्त्र प्राप्तिका लागि गर्नुभएको योगदानको सम्मान तथा सम्झना गर्दै शहीद परिवार, घाइते, अपाङ्ग सहयोग कार्यक्रम तथा शहीद, घाइते तथा बेपत्ता परिवार सम्मानका लागि रु 5,00,000 विनियोजन गरेको छु। बालमैत्री स्थानीय शासन लागू गर्न रु 7,00,000 विनियोजन गरेको छु। गत विगतदेखि स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद अवधारणामा सञ्चालन हुँदै आएको बङ्गलाचुली कप प्रतियोगितालाई निरन्तरता दिँदै रु 5,50,000 विनियोजन गरेको छु। त्यसै गरी गाउँपालिका स्तरीय विभिन्न खेलकुद कार्यक्रमको लागि थप रु 11,00,000 विनियोजन गरेको छु। युवाहरूका लागि युवा युवतीको क्षमता विकास, युवा स्वरोजगार कार्यक्रम, लघु उद्यम कार्यक्रम समेत सञ्चालनका लागि रु 7,00,000 रकम विनियोजन गरेको छु। कृषि, पशुपक्षी विकास, उद्योग, वाणिज्य र पर्यटन 95% कृषक भएको यस गाउँपालिकाको भौगोलिक विविधताको उपयोग गर्दै कृषि तथा पशुपालन आधुनिकीकरण र व्यवसायीकरण गर्न 1 वडा 1 कृषि पशुपक्षी विकास प्राविधिक सहायक कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। यसबाट किसानले वडा तहबाट नै सेवा प्राप्त गरी बाली तथा पशु उपचार, उन्नत पशु तथा कृषि बाली सम्बन्धी परामर्श र बजार व्यवस्थाका लागि सहजीकरण हुन गई खाद्य सुरक्षा तथा निकासीमा वृद्धि हुने विश्वास लिएको छु। कृषि तथा पशुपक्षी विकास र उद्योग पर्यटन वाणिज्य पर्यटनतर्फ रु 57,00,000 विनियोजन गरेको छु। बहुक्षेत्रीय पोषण कार्यक्रमलाई कृषि प्रणालीसँग आबद्ध गर्न आवश्यक रु 30,00,000 रकम विनियोजन गरेको छु। समृद्धिका लागि वन कार्यक्रममा रु 40,00,000 बजेट विनियोजन गरेको छु। स्थानीय कृषि उद्यमशीलताको विकासका लागि सिपसँगै सहयोगका लागि लघु उद्यम विकास कार्यक्रमतर्फ रु 7,00,000 विनियोजन गरेको छु। एक स्थानीय तह एक उत्पादन अर्ग्यानिक कृषि उत्पादन श्रममा आधारित युवा स्वरोजगारी सृजनाका लागि युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि रु 60,00,000 विनियोजन गरेको छु। कृषकहरूलाई उत्पादनमा प्रेरित गर्न उत्पादनमा आधारित अनुदानका लागि आवश्यक रकम विनियोजन गरेको छु। युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना प्रधानमन्त्री 60,00,000 विनियोजन गरेको छु। दिगो र भरपर्दो पर्यावरण मैत्री भौतिक पूर्वाधार विकासको मूल उपज र आधार गाउँपालिकाको गौरव आयोजना 1 घर 1 धारा कार्यक्रमतर्फ रु 90,00,000 सँगै विभिन्न खानेपानी आयोजनामा रु 72,00,000 बजेट विनियोजन गरेको छु। चालु सडक, खानेपानी, सिँचाइ, विद्युतीकरण लगायतका पूर्वाधार संरचनाहरूको निर्माण, मर्मत सम्भार र सञ्चालनका लागि विपद व्यवस्थापन कोषमा रु 1 करोड, मर्मत सम्भार कोषमा रु 50,00,000 समेत गरी रु 1,50,00,000 विनियोजन गरेको छु। स्थानीय सरकारको आश्वासन, स्वशासन, व्यवस्थापन र सुशासन बङ्गलाचुली गाउँपालिकाको दैनिक प्रशासनिक कार्य सञ्चालन तथा व्यवस्थापन र अन्य अन्तर्गतका 1,500 को बङ्गलाचुली अस्पताल लगायत 9वटा स्वास्थ्य संस्था, 8वटा वडा कार्यालय र अन्य अन्तर्गतका कार्यालयहरूको सञ्चालन तथा व्यवस्थापन गर्न रु 7,46,00,000 बजेट विनियोजन गरेको छु। रेडियो बङ्गलाचुली एफएमको लागि रु 30,00,000, सामाजिक सुरक्षा भत्तालाई तथा घटना दर्तालाई व्यवस्थित गर्न रु 5,00,000, गाउँपालिकामा सञ्चालित भूमि आयोगको कार्य गर्न रु 22,00,000, विभिन्न आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार गर्न रु 30,00,000, गाउँपालिकाको सार्वजनिक सेवा प्रवाहलाई डिजिटलाइज गर्न रु 8,00,000 समेत गरी अन्य संस्थागत क्षमता विकास तथा सञ्चालनका लागि जम्मा रु 2,30,00,000 बजेट विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, उल्लेखित नीति उद्देश्य, प्राथमिकता र बजेटका आधारमा आर्थिक वर्ष 82-83 को बजेटको सार पेश गर्न गइरहेको छु, जहाँ पुँजीगततर्फ रु 23,40,00,000 र चालुतर्फ शिक्षा स्वास्थ्यको तलब भत्ता कार्यक्रम, सामाजिक सुरक्षा कार्य सञ्चालन तथा व्यवस्थापन सहित 39,26,00,000 बजेट पेश गरेको छु। तलब भत्ता तथा कार्यालय सञ्चालन तथा व्यवस्थापनका लागि प्रशासनिक खर्चतर्फ रु 8,55,00,000 खर्चको प्रस्ताव गरेको छु। प्रस्तुत बजेट मध्ये नेपाल सरकारको अनुदानबाट रु 42,09,00,000, सङ्घीय राजस्व बाँडफाँडबाट रु 11,04,00,000, प्रदेश सरकारको अनुदानबाट रु 2,51,00,000, प्रदेश सरकारको राजस्व बाँडफाँडबाट रु 1,03,00,000,
11,000 र आन्तरिक राजस्वबाट 1,50,00,000 र गत वर्षको मौताबाट रु 1,56,00,000 हुने अनुमान गरेको छु। कार्यक्रम तथा बजेट यहाँहरू सामु वितरित सूचीमा समावेश गरेको छु। गाउँपालिकाको आफ्नो आम्दानी, सङ्घ तथा प्रदेश सरकारका सबै प्रकारका अनुदान तथा राजस्व बाँडफाँड समेतका आधारमा रु 62,66,00,000 बराबरको राजस्व तथा व्यय अनुमान पेश गरेको छु। सभाध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, सचिवालय लगायतका राष्ट्रिय कर्मचारीहरू, सञ्चारकर्मी एवं समस्त बङ्गलाचुलीवासी महानुभावहरू, प्रस्तुत बजेट निर्माणमा कार्यमा अहोरात्र प्रति प्रत्यक्ष अप्रत्यक्ष रूपमा रचनात्मक सल्लाह सुझाव एवं प्रतिक्रिया दिई सहयोग गर्नुभएकोमा हार्दिक धन्यवादसहित कृतज्ञता व्यक्त गर्दछु। बजेट तथा कार्यक्रम कार्यान्वयनमा समेत यहाँहरूको सक्रिय सहभागिता भई मानवीय विकास, भौतिक पूर्वाधार र उत्पादनमा लगानी, समृद्ध बङ्गलाचुलीको बिहानी भन्ने मूल नारालाई साकार पारी निर्धारित उद्देश्य प्राप्त गर्न अमूल्य सुझाव तथा एवं साथ प्राप्त हुने कुरामा विश्वास लिएको छु। धन्यवाद।